Hey guys, welcome back to our channel. आज फिर हमी नया भिडियो लिएर आइसकेको छौं र आज चाहिँ हामी दुई जना छौं किनभने अहिले यस्तो त्यो होस्टेलमा छ नेक्स्ट भिडियोमा चाहिँ फेरि आइहाल्छ अनि आज चाहिँ हामी के गर्ने त भन्दाखेरि मासु भात च्यालेन्ज अनि विथ चिल्ली एकदम यहाँ हरियो हरियो लामो लामो खोर्सानी तीनटा हामीले यो खाना सँगै खाइसक्नु पर्ने छ अनि के गरी यो हामीमा जो लुजर हुन्छ उलाई फेरि पनिशमेन्ट छ पनिशमेन्ट पनि उनै छ गाह्रै छ अनि त्यससँग हामीले यहाँ चिकन करी लिएको छौं चिकन करी अनि भात त्यही छ सँग मही पनि छ यो चाहिँ मही हो मही हो अनि काँक्रा छ सलाद अनि यो चाहिँ के रे सिप्ली हैन सिप्लीको अचार पनि हामीले अलिकति लिएको छौं यो चाहिँ हल्का तितो हुन्छ भनेको चाहिँ सुने मैले त्यति धेरै पहिला पनि खासै चाहिँ खादिनँ त्यो मिठै हुन्छ अनि प्रेसर लोलाई चाहिँ अलिकति हुन्छ भनेर मैले यहाँ थोरै लिएको छु भन्दा पनि हजुरको र मेरो त्यस्तै नै छ मैले अलिकति कम क्वान्टिटी अनि टमाटर र लसुनको अचार यो पनि गाइस मुखमा थुकाइसक्यो हैन कमलामा फलेको हाम्रो टमाटर त्यसको अचार छ अनि त्यही आज खासै अरु चाहिँ केही छैन मासु भात च्यालेन्जमा फेरि हैन ल चियर्स गरौँ बुढाबुढी Cheers. अनि गाइज हजुरहरुलाई यो चिकन करी को रेसिपी चाहिएको छ भने चाहिँ मेरो नेपाली किचनमा छ हैन डिस्क्रिप्सनमा लिंक हुनेछ ब्रोइलरको झोल पनि लोकलको स्वादमा भनेर मैले त्यहाँ बनाएको छु उना पनि यसरी पकाउँदा मिठो हुन्छ ल अब ढिलो नगरिकन सुरु गरौँ खोर्सानी साइड राख्नु पाइन्छ नि अझप्ति बन्छ खानु चाहिँ पर्यो तिनटे हैन ओहो जस्ट फेरि हामी खोर्सानी लभर हैन कहिले पनि मलाई गाह्रो हुनेवाला छ खानासँग खोर्सानी टोक्दैनौ हामी अचारको पिरो मात्रै खाने हो जहिले पनि ल सुरु गर्नु भन्दा अगाडि गाइज सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ गएर गर्दिनु होला त्यही हो ब्लग्सहरु आइरहेको छ हाम्रो बुढाबुढी ब्लग्समा पनि गएर सब्स्क्राइब गर्दिनु होला हेरिदिनु होला ब्लग्सहरु सब्स्क्राइब मन पर्यो भने गरिदिनु होला नत्र भने मन परेन भने नगरी गरिदिनु होला अरे ल रेडी 1 2 3 गो भात पनि लौ न धेरै पनि छ के हो यसरी डल्लो पारेर कचौडाले हालेको अब सुरु गरिसके अनि रेडी भनेर सुरु गर्नु मलाई त मिलाउने टाइम लाग्छ के फेरि धन्ने भयो खोर्सानी हाम बिसेर अचार पनि पिरो छ फेरि मासु भात चाहिँ गाइस छिटो खान सकिँदैन मिठो अचार पनि पिरो पिरो रहेछ खोर्सानी यो अर्को झन् पिरो अचार पिरो छ दुईटा अचार पिरो पिरो टाइपको छ अहिले भातसँग हाल्नुपर्छ फेरि छिटो खान्छ छैन बिस्तारै खाउँ खोर्सानी पिरो एउटा मलाई चाहिँ अड्किहाल्छ क्या भात चाहिँ छिटो खानै सक्दिनँ पेट हाने हो क्या अड्किने अन्त मैले यति धेरै नाम कमाइसकेँ 맞아. 나 너네 사람 저렇게 하고 뭔데 본 남자서? 하하하. 그걸 뭐라고? 안티도 너 헬로 바로 뭔데 문자 나오서 가면. 너왜? 헬로 바네를 빠인다는 걔라 알던. 그래 하고 벌써는. 너무 바쁜 거냐? 내가 안 먹어도. 요새는 사야. 맛있게 잘 먹어. 나 봐요. 진짜 고생. 둘째 시도? 응. 나 뛰어. 같이 시동죠. 하다 안 보여. 또 비려가? 맛있는지요? Yo siempre digo de cosas claras. ¿A qué te gusta esto? Manta para no te venía va. Yo el claramo un sola una hideo. Ramreo un sola. Maria. Tentación. Pero सुरुमा त क्या इन्जो लिएर आयो कि म अझै खान थाल्यो भने जित्छन् फेरि अझै लबरले फेरि अफिस केलाई चपाइचपाइ खान मन लाग्छ धेरै परेछ हो 자네 간이 한대 아래 와라. 고생 진대다. झुल्क्यो घाममा बस्दै भयो राममा राममा झुल्क्यो घाममा भने झुल्क्यो Relax rồi được rồi. Nãy đi rồi. Nó thế nào? Mày lạnh không? Bạp thế xong thế đúng không? Cứ bảo là. Đấy. Cái sự thì bạp chán nó nên mà nó. No voy a comer un cordero. No sé, no es suave la jaula. Surma's rather level. Well, I shall have the space behind that. Okay, got it. Shot in guys. Got it, boy. Piro, hey, Cortan. There, there. Ma, Tarvan Piro, is it here? Pasco Jali. तो दिपेरो भाई नहीं क्या गाइस अजय यहाँ चिकन चाहिए ना बारे हम जो अब ऐसे लास्ट उसे लास्ट बिस्तारी हम जो ला माले बनी शौकी साइड जो जस्ट बात कुमारी का टाइटल बरकरार रखियो है ना वन बारो बट हाँ वो भन्नु पर्यो अब के गर्नु बल्ल बल्ल जित्ने मौका पाइन्छ मैले फर्स्ट खोर्सानी सँग चाहिँ फर्स्ट खोर्सानी सँग चाहिँ यसै भात च्यालेन्ज गर्नु भने स्टुडियोले पनि सक्दैन त्यसले पनि हाल्छ हैन प्राय भात खान मलाई त अड्किन्छ के भात चाहिँ मलाई पनि अड्किन्छ नि अड्किन्छ भातमा त यो खानु पाइन्छ नि त मोइ खानु अनि फर्स्ट मैले मेन गल्ती गरेको फर्स्ट खोर्सानी सम्म चाहिँ मैले इन्जोय लिएको लाग्छ रे दिएन सेकेन्डमा झन् पिरो पर्यो खतरा पिरो पर्यो गाह्रो भयो हारे हुन्छ नि डाइरेक्ट मेन कुरा हो नि हैन अब पनिशमेन्ट गर्नु पर्यो फेरि आजको पनिशमेन्ट पनि खतरै छ है गाइस खोर्सानी छ दुईटा नाइ पाँचवटा खोर्सानी लुजरले खाने आएको थियो किनभने तीनटा अलरेडी खानासँग खाइसकेको भएर अझै दुईटा खोर्सानी छ अब यो पनि खाने छ आजको लुजरले चाहिँ त्यही खोर्सानीले हारेको म ल गाइस अब आजको विनर चाहिँ हाम्रो छ भातकुमारी आउँछ भातकुमारी ला पनिशमेन्ट गर्दै छु अब हैन ल गरम गरम रहेछ है किन अलिअलि गर्दै किन धीरे धीरे से तडपिने हैन बरु एकैचोटी तडपिने दुईटा एकैचोटी खाइदिउ यो म के भयो मासु हान पाउँछ है हुन्छ मै हेसन मै त्यो मात्रै Magana Moyen, Moyen, Mohi. Moira, Moy, my caparazon. Moira, Moy, my parazon. Soon a liberation. My hiding money go about Moy, you Moy, you quay Moy. Jun Moy. Oh, God, is it they have? Wait a little. Punishment. ल गाइस पसिना पसिना भयो घरमा गर्मी एकदमै धेरै छ फेरि यता धरानतिर चाहिँ हैन पानी पर्यो हुन्छ नि शीतल हुन्थ्यो होला अहिले एकदम गर्मी छ पानी दिउ बस हो सब भाचन के धेरै पानी खानु ल गाइस अब हाम्रो यो पनिशमेन्ट पनि सकिसकेको छ हजुरहरुलाई आजको भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक गर्दिनु होला कमेन्ट गर्दिनु होला शेयर गर्दिनु होला च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला अनि हामी सबै सोशल मिडियाहरुलाई पनि फलो लाइक गरिदिनु होला सबैको लिंक चाहिँ डिस्क्रिप्सनमा हुनेछ अनि यो चिकन करीको पनि हजुरहरुलाई चाहिन्छ भने मासुको झोलको डिस्क्रिप्सनमा हुनेछ डिस्क्रिप्सनमा राखिदिन्छौ एकपल्ट चेक गरेर सबै गरिदिनु होला हजुरहरुको साथ र सपोर्ट यसरी नै पाइरहने आशा पनि राखेको छौं र आजको लागि यति नै अब अर्को भिडियोमा भेटौँला बाइ